अब दर्शक होस् जसले पनि मान्छे त राम्री चाहिन्छ नि त. बिरानो हाम्रो यो देशमा है, बिरानो हाम्रो यो देशमा, बसाउँदा बाने दान छैन, नेपाल छोड्नु मन छैन, घुर्कुचा छु यो जामाले, मन पर्यो एउटा लामाले, छर्केमा आँखाले नहेर गाली पो गर्छ कि आमाले, है गाली पो गर्छ कि आमाले, चोर्नु गएको चोर्नु गएको. लानी क्याई लायुले ठुम्बे लानी पाला बुदाची हेले पल बोखेबे जाँबेला पुम्बा दाङ्गी. नमस्कार टासी तेले फिया फुल्ला. तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी. के भन्छ त्यो रातो हुन्छ नि चारपाटोभित्र, त्यो रातो बटन दबाउने नबिर्सिनु होला. त्यो सब्सक्राइब भन्ने चाहिँ मलाई अलिक गाह्रो हुन्छ, सेयर गरिदिनु होला. थ्याङ्क यू सो मच टासी तेले. नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र आज हामी उज्जवल भविष्य टिभीको युनिट डोलमा यार्मुको घरमा आइसकेका छौँ र उहाँ के गर्दै हुनुहुन्छ अनि उहाँको घरभित्रको सबै कुराहरू यहाँहरूलाई हामी देखाउनेछौँ. हेर्दै गर्नुहोला. यो गेट रहेको छ, हामी भित्र छिर्दैछौँ. हामी आइसकेका छौँ. अब हामी यहाँ ढोका एकचोटि ठिक छ लक रहेछ, माथि हुनुहुन्छ होला. हामी एकचोटि माथि जाँदैछौँ. पक्कै पनि डोलमा दिदीलाई यतै कतै हामी भेट्न सक्छौँ होला. हेर्दै गर्नुहोला. हेलो डोलमा दिदी. Oh my God. नमस्ते नमस्ते. के छ डोलमा दिदी, अनि तपाईँको घरमा आज हामीले बाटो पत्ता लगाउन यति गाह्रो भयो है? यस्तो कस्तो भने दिदी, कुनै कुनै कुराहरू चाहिँ जानकारी नगराइकन आउँदाखेरि एकदम राम्रो हुन्छ, जस्तो अब हेर्नेलाई पनि रमाइलो हुन्छ भनेर आज हामी दिदीलाई जानकारी नगराइ आयौँ. तरिका भयो अलिकति जान. आज म तयारी गरिरहेको छ किनभने एउटा घर सितेको मेरो साथीको, त्यसको आज घरको पार्टी छ, त्यहाँ जान लागेको. नभए पनि तपाईँलाई यसरी आइदिँदा म त झुन्द्रुङ्गो भयो भने के गर्ने अब त. अनि दिदी अहिले कति, हाम्रो लगभग 6:30 भइसकेको छ, पूजा गरिरहनु भएको छ, कति बजेदेखि पूजा गर्नुहुन्छ अनि के छ? भाइ हाम्रो चाहिँ यो चाहिँ दर्शकबिनले नि बुझ्नुपर्ने छ. अहिलेसम्म अब अरू देउता नराम्रो भन्नु खोजेको होइन, हाम्रो बुद्धिस्टमा बिहान उठ्ने बित्तिकै मुख चोखो, बिहान उठ्ने बित्तिकै मुख चोखोमा सातवटा भाँडोमा पानी भरिन्छ. यो पानी भर्ने तरिका पनि अलग अलग छ. यो पानी भरिन्छ, यो चाहिँ हामी मरेपछि तिर्खा लाग्दा काम लाग्छ अरे. अनि उता झ्यारराङ र छ्यावी भन्ने चराउँछ, हो त्यो चाहिँ हामीलाई त्यो खाना खाँदा, अनि भगवान्ले जहिले पनि खाना चराइरहेको चाहिँ भोलि हामी मरेर गयो भने अर्को जन्ममा भोग पऱ्यो भने चाहिँ पाउँछ भन्छ. अब त्यही त भगवान्को कुरा हो. त्यही भएर हाम्रो बुद्धिस्टको चाहिँ उठ्ने बित्तिकै चुरोर खाने अनि चिया खाने गर्नु मिल्दैन. यो नाइसिति गर्न त अब के गर्नु मिल्दैन. अनि म त यो टाकटुक सितेर अनि चाहिँ पार्टीमा जाउँ भनेको त भाइहरू त कस्तो सरप्राइजमा त. ठिकै छ दिदी, धेरै रमाइलो, हामीलाई पनि रमाइलो लाग्यो, तपाईँलाई रमाइलो लाग्छ होला. र दिदी यो पुरै सजाउनु भएको छ, यो हामी त हामीले त यो माथि स्विमिङ पुल माथि देख्थ्यौँ, तर अब तपाईँको घरभित्रै रहेछ है. यो तपाईँले कसरी सजाउनुहुन्छ, यस्तो के छ, अलिकति बताइदिनु न थोरै. अब म मात्रै होइन, यो अब हाम्रो बुद्धिस्ट जातिले शेर्पा, योल्मो, टिबिटिन, मानाङ्गे, मुस्ताङ, मुखुम्बा, लिमे, कति जात हुनुहुन्छ, खाम्बा, आम्दोक होइन, उहाँहरू सबैले डोल्पाहरूदेखि र मुखुम्बाहरूदेखि लिएर यो सजाउँछ. अब यो राम्रो नराम्रो भनेको त अब कसै कहाँ सादा हुन्छ, कसैले अहिले त अब सबैले राम्रो राम्रो सजाउनु थालेछ. तर यो सजाएर चाहिँ हामीले पूजा गऱ्यो भने चाहिँ अर्को जन्ममा धेरै धेरै सुखमा जन्मिन्छ भन्छ होइन. त्यही भएर अब म पनि गरेको होइन बुद्धिस्टमा. अहिलेसम्म तपाईँले मन जुन मन्दिरमा घुम्नु नराम्रो भन्नु खोजेको होइन, हाम्रो बुद्धिस्ट एकजना माग्नु मिल्दैन. तर पहिले यहाँ एकजना अलिकति मेन्टली भएर माग्नु थाल्यो अनि सबैजनाले है त्यसो गरेर राख्नु हुँदैन, हाम्रो हिलमुको इज्जत जान्छ, अलिअलि पैसा उठाएर यसले कहाँ राख्नुपर्छ भनेर चाहिँ भनिन्छ. त्यही भएर अब हामीले चाहिँ जति सक्दो पूजा गर्ने, कर्मले काम गर्ने. अब यो अस्ति भर्खर नै ठुलो रिम्बुर्छेले हाम्रो माथि गुम्बामा पूजा गर्नुभएको, तपाईँहरू भने ओम नमो शिव भन्ने जस्तो हाम्रो चाहिँ ओम भेजर गुरु पेमा सिते हुँ ओम आहुँ भन्ने, त्यो चाहिँ भूत प्रेत भाग्ने, आयु लामो हुने,
बारी पीडितमा कति मान्छे मर्यो घेवा छैन त्यसको आत्माहरू हुन्छ नि त्यसको लागि चाहिँ हामी बुद्धिस्टहरूले हरेक गुम्बामा पूजा गर्छ देशलाई शान्ति होस् भनेर. अहिलेसम्म बौद्धमा यस्तो केही भएन. एउटा दुःख लाग्दो कुरा हिजो त्यो प्लेनमा यत्रो मान्छे क्र्याक भएर मर्यो. हामी सधैँ बाती बालेर छिमी बालेर चाहिँ उहाँहरूलाई शान्ति होस् भनेर धेरै पूजा गरिरहेछ. कति रुयो रुएर फर्किने त होइन, बरु शक्ति जति सक्दो हामीले चाहिँ बाती बालिदियो उनीहरूलाई चाहिँ अब आत्मालाई शान्ति होस् भनेर चाहिँ. हजुर ठिक छ दिदी. अब हामी हजुरको घरसम्म आइहाल्यौँ. अलिकति हजुरको घर पनि यसो हाम्रो जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ उहाँहरूले सोचिरहनु होला डोल्मा दिदीको घरमा आइसकेपछि यसो डोल्मा दिदीको घर पनि हेरौँ भन्ने चाहिँ हुनसक्छ है. त्यो भएर अलिकति थोरै यहाँले यसो घर देखाइदिनु हामीलाई यसो थोरै. अब म दर्शकले के भन्छु भने हाम्रो यो संसारमा कतिवटा छ आफ्नै अब हिन्दू भनौँ आफ्नै बुद्धिस्ट भनौँ जो पनि सक्दो हामीले चाहिँ बुद्ध चाहिँ सबै जातले मानिन्छ. बिहान उठ्ने बित्तिकै प्रे गर्नु आफूले मात्र राम्री होस् म मात्र धनी हो नभने यो संसारमा जति मानि प्राणी जति आज दिनभरिमा भैँसी कुखुरा माछा यस्तो मार्छ नि सबैले चाहिँ राम्रो राम्रो जनम लियोस् भनेर चाहिँ हामीले यो पानी चढाउने हो. कति मान्छेहरू यो बाटोमा भोकै छ तिर्खा लगाएको होला आत्मालाई शान्ति पाएछ नि शान्ति पाओस् भनेर चाहिँ हामीले यस्तो हरेक पूजा गर्ने हो. अब जान्ने त यति केही होइन तर पनि जानेको चाहिँ म भनिदिन्छु. अनि दर्शकले अब झोमा दिदीले नयाँ नयाँ कुराहरू सिकाउँछ इन्टरभ्यूमा नि हामी माइलाले काम लाग्ने कुराहरू सिकाउँछ भन्नुहुन्छ. अब दुई तिनजना बहिनीहरू त झोमा दिदी जस्तै भन्छु भनेर अब म भन्दा नि माथि पुग्नु लागिसक्यो त्यता छँदैछ. अनि थ्याङ्क यू सो मच उज्जवल भविष्य टिभीलाई. हामी डोल्मा दिदीले हामीलाई थोरै उहाँको घर देखाउनु हुनेछ र हामी हेर्नेछौँ उहाँको घर. यसरी सजाउनु पर्छ है अब किचनहरू यसरी सजाउँछ. अब यो आजकल त जसले पनि किन्नु सक्छ तर पनि चाहिँ यस्तो सफा गरी राम्रो राख्यो भने अनि भगवान् खुसी हुन्छ अरे. अनि बेलुका जति सक्दो जतिसक्दो चुलोमा जुठो नराख्ने. जुठो राख्यो भने चाहिँ अनि भगवान्हरूलाई अलिकति रिस उठ्छ अरे होइन. अनि त्यही भएर हामीले यो तामाको भाँडोहरू चाहिँ उहिले उहिले चाहिँ के भनिन्छ भने भाइ यो तामाको भाँडोहरू यसरी टल्कायो भने छोरी मान्छे ढङ्ग छ भन्छ. अनि बिहा गरेर लागेर चामल केलाउनु दिन्छ अनि चामल यसो यसो गर्दा पोख्यो भने नि ढङ्ग छैन भन्छ है. झुम्रो हेर्नु दिन्छ र पहिले पहिले त झुम्रो पनि हेर्छ नि लिखा पनि मार्छ नि त्यस्तो हेर्दा पनि यस्तो यसो गर्नु छैन भने ढङ्ग छैन भन्छ र अहिले त मार्नु हुँदैन पाप गर्नु हुँदैन भन्छ है. अनि त्यही भएर चाहिँ म मात्रै होइन हरेक यल्मोको घरमा एकदमै सजाएर बसेछ. अब ठिकै छ अब तपाईँहरू आउनुभएछ अब एकछिन बसेर गफा लाउँला नि होइन. अब म चाहिँ थोरै यो फोटोको बारेमा अलिकति बताइदिनु न यहाँको छोरी अब माथिको मेरो छोरा अनि यताको बुहारी हो. अनि उहाँ बुहारीको पापा चाहिँ त विनोद लामा भनेर धेरैले चिन्नुहुन्छ पहिले उहाँ टिपिटको अब भनौँ न एम्बेसडर जस्तै हो अब कन्सल्टेन्सन. अनि यो चाहिँ मेरो ठुलो छोरी क्यानाडामा नर्स पढेको अनि अब चाहिँ त्यही गर्दैछ. अनि आफै पढ्नु लेख्नु नसक्यो भने बच्चाहरूको चाहिँ भविष्य बनाइदियो भनेर अब चारवटा बच्चाहरूमा तिनवटाको त भविष्य बन्यो एउटा चाहिँ मसँग छ अब एउटा त साथी पनि चाहियो. अनि त्यही भएर चाहिँ यो हो. अनि बाल्यकालमा म कस्तो थिएँ एकचोटि देखाउँछु है तपाईँलाई. हुन्छ देखाउनु न. यो यस्तो जमाना थियो मेरो होइन. अनि मैले त यति याद त गरेन आइसक्यो यहाँ यस्तो हेर्दा चप्पल पनि पोल परेको रहेछ. चप्पल पनि पोल परेको रहेछ तर यो चिन्नुहुन्छ भनेर मैले राखेको चप्पल पोल परेको. यो मेरो छोरा धावा छिरिङ एकदमै सबैसँग मिल्ने राम्रो अब आफ्नै छोराले फुर्काएको होइन अब यो त सबैले हेर्छ नि. अनि ऊ टोरेन्टो क्यानाडामा बस्छ सबैले हेल्प गर्छ सबैले सहयोग गर्छ रे. अरूहरूले भन्छ तपाईँको छोरा राम्रो छ भने सुन्नु पायो. अनि अब त्यो त बुहारी छोरी भइहाल्यो यो. अनि यो चाहिँ हाम्रो मेन फ्यामिली पुरा भनेको चाहिँ यहाँ छ छोरा अनि छोरी तिनवटा अनि आमा ब्युटी भन्नु मिल्दैन. त्यही तपाईँले सुनको दाँत लाउनु भएको छ है किन लाउनु भयो पनि अलिकति बताइदिनु न. अब पहिले आमा बाउले भन्नुभएको है अब यो हो कि होइन बिचरा उहाँहरूले कहाँ सुन्नुभयो होला हामी मर्दाखेरि मुखमा घिउ र सुन हाल्छ भन्छ नि त्यो चाहिँ मऱ्यो भने भेचेर खानु पाउँछ अरे खासमा त आगोमै बाल्ने जल्ने हो होइन. अनि त्यही भएर अब यो सुनको दाँत लगायो भने
मरेर भेचेर खानु पाउँछ अरे. अब त्यही मरिसक्यो मान्छे कहाँ भेच्नेलाई थाहा छैन, त्यसो भनिन्छ. अनि कतिले चाहिँ सुहाउँछ कि भनेर लाउँछ, कतिले राहारले लाउँछ. अनि म चाहिँ त्यो बेलामा मेरो आमाले यसो भन्थ्यो, त्यसो भए म सुनको दाँत लाउँछु भनेर. आमाले यही सुनको दाँत लगाएकै दिनमा मैले लोसार साँच भन्ने प्रोग्राम गरेको थियो. त्यति बेला टिभी छैन, अर्को घरमा हेर्नु जान्थ्यो. अनि के भन्छ वाइफाई भन्नेहरू त चिन्दै चिन्दैन. अनि त्यति बेला चाहिँ मैले माथि माथि सैलुङ्केमा चौरी डुलाउँदै भन्ने गीतमा नाचेर यस्तो घुम्दा यो दाँत यस्तो टल्केको रहेछ, त्यही दिनमा राखेको है. दिदी हामी सुरुमा आउँदाखेरि तलबाट आउँदै थियौँ है, तलको ढोका लक थियो, तल पनि एकचोटि थोरै हेर्न मिल्छ भने हेरौँ न. ए हुन्छ हुन्छ भाइ, ल ल तल जाऊँ न त. अनि तपाईँले यो सबै लिनुभयो है. अब मैले यो चाहिँ कसो भने फेरि तपाईँहरू यस्तो म एकदम मेरो घर देखाउनु खोजेको होइन. कति मान्छेको घरहरूमा जान्छ खिसी गरेको होइन, एकदम झतक पतक छ कि म त सुटिङमा धेरै जान्छ नि. यो हेरेर नि मान्छेहरू पनि सिकोस् भनेर के हो यसरी साझेर बस्नुपर्ने रहेछ. जस्तै तपाईँहरू घरमा दुईजना बस्नुहुन्छ, छोरी र तपाईँ है, दुईजना बस्दा पनि यसरी सजाउनु भएको छ, अनि यो कसरी टाइम मिल्छ, कसरी सजाउनुहुन्छ? यो अस्ति पनि एकजना बहिनीले पनि भन्नुभयो, किनभने यस्तो हामी विदेशमा छ नि, पाँच दिन चाहिँ गधा जतिकै काम गर्छ, दुई दिन चाहिँ महाराजा जसो गरी मौज गर्छ कि. हाम्रो नेपालमा चाहिँ कस्तो छ भने अब कामै छैन कि, जहिले पनि घुम्ने खाने अनि त्यही भयो. त्यस्तो होइन, हामीले चाहिँ अब दिउँसो म सुटिङमा जान्छु, अब दिनकै अब बिहा पाक कहाँ कहाँ जानुपर्छ होइन. अब कति सुटिङै हुन्छ, इन्टरभ्यू भनौँ, स्कुलमा प्रोग्राम एकछिन उभिदेऊ भन्छु, त्यसोमा जान्छ. अनि यो भाँडोहरू चाहिँ बेलुका म टल्काउँछु. अनि अहिले त्यो पिताम्बर, अनि उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, थोरै आमा 83 वर्षमा बित्नुभयो यो आमा. म पहिले छिटी थियो. आदरणीय दर्शकबिनहरू, हामी उज्जवल भविष्य टिभीमा छौँ र हामी डोमा यारमुखको घरमा छौँ र उहाँको घरको हामीले थोरै यहाँलाई झलक पनि देखाइरहेका छौँ र अब हामी तल जान्छौँ अनि अलिकति के कस्तो रहेछ हेरेर उहाँसँग हामी कुराकानी गर्नेछौँ. हेर्दै गर्नुहोला. मरेको छ नि, यसले धेमेन भन्छ, त्यही मरेको मान्छेको आत्मा शान्ति हुने. अनि यो पूजा गऱ्यो भने चाहिँ मान्छेहरूले बाटो लाग्छ भन्छ कि. हजुर हजुर. राम्रो त छैन, ठिकै छ. धेरै चाहिँ यहाँनेरि यहाँको ऊहरू पनि रहेछन् है, यहाँले पाउनुभएको प्रशंसा पत्रहरूदेखि लिएर प्रमाणपत्र सम्मान पत्रहरू है. यहाँले यसरी चाहिँ सम्मान पत्र त्यसै गरी प्रशंसा पत्रहरू पाउँदाखेरि कस्तो अनुभूति हुन्छ, अलिकति बताइदिनु. मलाई चाहिँ किनभने कति पहिले पुरानो कलाकारहरू बित्नु भयो नि त, अनि बितिसकेपछि चाहिँ अनि पछि टेलिभिजनले अब उहाँले चाहिँ उहाँले यस्तो पाएको थियो, यति सालमा यस्तो गरेको थियो, यो बाटो यो पाएको थियो भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ नि. त्यही भएर अब हामीले यस्तो हेर्दाखेरि सम्पत्ति चाहिन्छ, सम्पत्ति छैन भने केही गर्नु मिल्दैन. तर यति सम्पत्ति पनि नहोस् बटुल्नै नसक्ने, यति भिखारी पनि नहोस् माग्नै नपर्ने, तर भगवान्को आशीर्वादले हामीले जति दिएको छ नि त्यसमा खुसी हुनुपर्छ. फेरि कति मान्छेले धन यति धन छ कि खानु पनि सक्दैन, लाउनु पनि सक्दैन, मरेर के गर्ने त होइन. त्यही भएर अब पूजा पाठ कल्चरले चाहिँ ठाउँमा राख्ने, अनि अहिले त मस्ती गर्नु पऱ्यो, अहिले राम्रो भन्नु पऱ्यो नि. भगवान्ले पनि फुल ए राम्रो फुल किन त भगवान्लाई चढाउने भन्छ. अब दर्शक होस् जसले पनि मान्छे त राम्री चाहिन्छ नि त. त्यही भएर हामी राम्री भएर हिँड्नुपर्छ. अब कति मान्छेहरू बुझ्दैन, पहिले राम्री भएर गयो भने पो छ्या कति नक्कली परेको होला भन्छ, त्यस्तो होइन, राम्री भन्नुपर्छ. अनि भगवान् खुसी हुन्छ, बिहान उठ्ने बित्तिकै हामी राम्रो सजाएर गयो भने हरेक भगवान्को गुरु रिम्पोछेको वाइफ चाहिँ मेन्दो रवाङ भन्छ. अब शिवाजीको नि वाइफ छ नि दुर्गा माँ हो. यस्तोहरूलाई चाहिँ राम्री के त कत्रो गेना लाएर सजाएर बल्ल बर गरेर आइरहेछ नि. अनि यो चाहिँ मेरो भस्ने हजुर गणेश पनि राख्ने गरिन्छ मैले हल्का. अब किनभने गणेश चाहिँ हाम्रो कुराबाट जम्बला भन्छ है, जम्बला भनेर भनिन्छ. अनि पहिले चाहिँ के हिन्दूको देउता भन्छ, त्यस्तो होइन, गणेश जम्बला हो. लक्ष्मी भनेको चाहिँ अब हाम्रो योलमुकुराबाट चाहिँ छेचेन्टोमा तारा जस्तो हो. अनि त्यही भएर अब म चाहिँ हरेक मान्छु भगवान् एउटै हो, रूप फरक हो, तर अलि धेरै दिमाग चाहिँ अब बुद्धिस्टतिर दिन्छु.
जस्तै दिदी तपाईँ अहिले लगभग 54-55 वर्ष पुगिसक्नु भएको छ हो हजुर मैले एउटा इन्टरभ्यू हेरेको थिएँ अनि तपाईँ सधैँ यस्तै जवानी हुनुहुन्छ है यहाँको घर पनि यस्तो छ अनि यहाँले सबै कुरा मिलाएर राख्नु भएको छ अनि तपाईँ पनि धेरै राम्री हुनुहुन्छ तरुणी नै देख्छौँ हामी है यसको राज के होला दिनै ब्युटी पार्लर जानुहुन्छ कि के छ अलिकति बताइदिनु न अब भाइ यस्तो कति मान्छेले भन्छ नि ए तिमी आजकल अलिक काली भएछ अलिक चौरी पर्छ ब्युटी पार्लर जाउरे त्यो ब्युटी पार्लरमा एक महिना गएर यस्तो गरेर त राम्री चाहिँ हुँदैन त्यही भएर चाहिँ हामी खुसी बस्ने आफै मात्र खुसी बस्ने होइन कति मान्छे बाटोमा पिरा भएछ मुख बिगारेछ भने के भयो साथी आज के छ नि हालखबर भनेर खुसी बनाइदिने अनि हामी गाडीमा हिँडिरहेको हुन्छ कोही उभिएको छ भने कहाँ जाने त्यो ट्याक्सीमा फोका हालेर लाने पैसा त एउटै हो नि त्यसरी धर्म गर्ने आशीर्वाद पनि चाहिन्छ ह्याप्पी पनि बस्नुपर्छ अनि टेन्सन त हुन्छ म पनि एउटा मान्छे हो टेन्सन हुन्छ तर टेन्सन चाहिँ एकछिन हुन्छ साथीभाइ भेटेर फेरि खान्छ नि रमाइलो गर्छ नि त्यो टेन्सन बिर्सिन्छ 24 घन्टा टेन्सन गरेको भए म पनि बुढी भयो त्यही भएर ब्युटी पार्लर जाने चाहिँ यति होइन अनि यहाँ अलिअलि सजावट चाहिँ मैले धेरै जस्तो मान्छेले गिभहरू दिन्छु अनि म चाहिँ धेरै जस्तो पहिले तोरीको तेल लाउँछ राति बिहान चाहिँ लिरिल साबुनले मुख धोएर चाहिँ टक्क घिउ लाउँथ्यो अहिले चाहिँ सन क्रिम लाउने गरेछ यति राम्री त होइन भनेपछि एकदम रमाइलो छ है अनि यहाँले चाहिँ होइन तपाईँले पहिले अहिले हामीले अरू कुराहरू भन्दा पनि जुन तपाईँको बाल्यकाल बाल्यको अवस्थाहरू कस्तो थियो कसरी सङ्घर्ष गर्नुभयो कसरी यो क्षेत्रमा आउनु आइपुग्नु भयो समग्रमा बताइदिनु न पहिले चाहिँ गाउँमा हुँदाखेरि त अब त्यही हो पहिले पनि अब सुरुदेखि तपाईँ पनि बस्नु पर्ने हुन्छ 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 यतै हुन्छ यता हजुर यता हो म यता हो फेरि बेङ्गा अनि बालिकाको कुरा त अब जन्मेकोदेखि कसरी यहाँ पुग्यो भने त सबै युट्युबमा छ तर मैले चाहिँ एउटा नयाँ कुरा के गरौँ भने सानो बेलामा अलिकति अल्छी थियो काम नगर्ने अनि आमाले चाहिँ यो केटी के गरी भात खाने न काम आउँदैन ढङ्ग पत्ता सोर्नु गयो भने ढोको बोक्दैन थुन्जे बोक्छ थुन्जेको पोल सानो हुन्छ पत्ता थिचेको देख्दैन है अनि गोडमा पुगेपछि आमाको पत्ता चोरेर राख्ने के त्यही पात चोरेर भरि बनाएर राख्ने अनि आलु खोज्ने ठाउँमा मल हल भन्छ नि सुतेर हाल्ने एकदम ठकुवा थियो तर आफ्नै आफ्नै किस्मत होला अब मैले 9 वर्ष उमेरदेखि दुःख गऱ्यो बाउआमाले पनि मैले एकदम माया गऱ्यो अनि त्यही भएर अब बुवा आमा दुइटै बित्यो भित्यो भने नि मैले ए मेरो बाउमा बित्यो जस्तो अब मन त दुख्छ तर पनि मैले त जे होस् सेवा त गर्नु पायो भन्ने चाहिँ फिल हुन्छ अहिलेसम्म उहाँहरू पहिले त धर्म भने धेरै थिएन सधैँ बाती पनि बल्दैन अनि अहिले कसो झुनी लिएर बस्यो होला राम्रो झुनी लिएर जाओस् भने चाहिँ सधैँ म नबिर्सिकन बाती बाल्छु अनि एउटा बाती बाल्दाखेरि छिमी बाँच्छ हाम्रो तपाईँले बत्ती भन्छ त्यही एउटा बाल्दा एउटा झुनी फेरेर जान्छ अरे कि अनि त्यही भएर अनि मेरो छोराछोरीले पनि बुहारी ज्वाइँ सबैले तपाईँहरूले चाहिँ तपाईँहरू पनि बिहान जहिले पनि आशीर्वाद बाटुल्ने आशीर्वाद दिने अनि मान्छेले भन्छ यो केटी कस्तो धनी कस्तो राम्री भन्छ नि कसलाई बाउआमाको आशीर्वादले भन्छ हेर्न बिचरा खानु नपर कस्तो दुःख पायो भनेर यिनीहरूले त आशीर्वादै नपाएको भन्छ त्यही भएर आशीर्वाद बटुल्ने जरुरी छ अब कति मान्छे अब करोडपति छ खानै सक्दैन लाउनै सक्दैन त्यो पनि भगवान्को सराब हो त खानु नसकेर लाउनु नसकेर मर भने होला नि त अनि हामीले चाहिँ अब खाएर नाचेर गीत गाएर पूजापाठ गरेर खाऊ भनेको होला है दुःख पनि पायो तर मैले धेरै सुख पनि गरेँ बाल्यकालमा तपाईँले उटपट्याङ कामहरू गर्नुभयो होला है त्यस्तो अलिकति बताइदिनु न उटपट्याङ रमाइला छेँडहरू केही छ भने अब सानो बेलाको कुरा गऱ्यो भने त अहिले यति धर्म हुनु नपर्ने हो म चाहिँ किनभने म मेरो काका छोरी फुर्पा भन्ने छ निमाङजेन अनि मेरो दाइहरू छवाङ भन्ने छ लामदावा भन्ने हामीहरू चाहिँ वस्तु चराउनु जान्छ अब त्यति बेला कस्तो डारे होला त मान्छेको गाउँहरू राम्रो छ भने उखालिदिने कि हाम्रो भन्दा यिनीहरूको राम्रो छ उखाल भन्यो भने यस्तो बच्चामा यस्तो सोच्यो है तर त्यसो गर्नु अहिले हो भने त्यसो गर्नु हुँदैन पाप रहेछ नि त अनि हाम्रो हेलम्बुमा एकदम स्याउ धेरै हुन्छ मान्छेको स्याउ टिपेर खान्छ भने आफ्नैको स्याउ खानेन हाम्रो सिद्धिन्छ पहिले उनीहरूको खाऊ भन्छ कि त्यस्तो चकचकी थियो अनि अब घरमा कुखुरा अन्डाहरू हुन्छ अन्डा चोरेर बजैकोमा पुर्याउने अनि बजै चाहिँ हाम्रो बजै एकदम धनी हो त्यति बेला हामी गरिब हुँदा मेरो बुवाको आमाको बुवालाई चाहिँ 50 रुपियाँ पैसा थियो अरे अनि 50 के भन्छ क्यादिङ बरु भनेर के क्यादिङ भनेको सही धनी त्यस्तो भन्थ्यो अरे अनि उहाँकोमा चाहिँ सधैँ चामलको भात पकाउँछ नि अनि हामीहरू चाहिँ राति दाउरा चोरेर पुर्याउनु जाने अनि त्यो आगोल्टो आगोभित्र धो के अरे त्यो खरानीमा हालेर राखे मर्दैन नि त्यसले भन्छ हामी मेसेन भन्छ अनि फेरि बेलुका इभी त्यो भजै कहाँ सुत्नु जान्छ
अनि बेल बिस्तारै त्यो माटोको भाँडोमा हामी चामा भन्छ चामलको भात पकाउँछ। तर लसाउने कुरा केही छैन, त्यही बेलामा चामल धेरै सोर्टेज थियो, तर हाम्रो बुवाहरू अलिक भुती जानेर चामलको खेतहरू किनेर छ, अहिलेसम्म चामल गाउँबाट आएर लिएर खान्छ। त्यही बेलामा परिवार धेरै, अनि हामीले चाहिँ धेरै जसो पाकपे रोटी ढिँडो खान्छ नि त, अनि चामलको भात पकायो भने चाहिँ चिस मान्छ। अनि बेलुका बजे सुतेपछि अनि मेरो फुर्पा बहिनीहरू म चाहिँ तिमी चाहिँ यहाँ सुत, म चाहिँ चोर्नु जान्छु भनेर, अनि बिस्तारै त्यो भात चोर्नु जान्छ कि पैसा होइन, अनि त्यो भात यसो चोरेर अब ल्याउँछ नि, ठोक्छ कि कहीँतिर, अनि त्यहाँबाट त्यो बिचारो मेरो बुवाको आमा बजे के पाप पनि लाग्छ होला, अहिले त त्यति बेला त पाप लाग्छ भने थाहा छैन, अनि त्यो मुसा कति यो घरतिर कति मुसा आएको भन्छ है, खास त हामी त्यो भात चोर्नु गएको, अनि त्यहाँबाट त्यो चोरो ल्याउँछ, अनि मेरो काकाको छोरीले चाहिँ म्याउ म्याउ गर्छ, अनि त्यो भात लिएर अनि यस्तो बिस्तारमा खाने, अब के हो त अहिले है, तर मिठो लाग्थ्यो। अनि मेरो मामाको घरमा चाहिँ चिया बनाउँछ, मामा अलिक धनी हो, बिचार बितिसक्नुभयो, उहाँको चाहिँ अब परिवार पनि धेरै छ, छोरीहरू पनि मेरो साथी हो, अनि उहाँ चाहिँ गुलियो चिया खान्छ, अब हाम्रो गाउँमा त सुच्चा खान्छ नि धेरै, अनि उहाँको घरमा गुलियो चिया पकाउँछ भने हामीहरू बच्चाहरू सबै त्यहाँ लाइन बस्नु जाने कि त्यो चिया खानेको लागि, अनि उहाँले चाहिँ चिया साह खान्छ, अनि लास्टमा यति यति चिया हामीले हालिदिन्छ कि खान्छ कि, यस्तो टाइपको चाकचाकी थियो। अलिकति साङ्गीतिक यात्रातिर लाग्छु म है, यहाँले गीत पनि गाउनुहुन्छ, गीत लेख्नु पनि हुन्छ, इङ्ग्लिस पनि बोल्नुहुन्छ है, यहाँको पढाइ कति होला अलिकति बताइदिनु। पहिला हाम्रो हेलम्बुमा पढाइ थियो, तर त्यति बेला हामी स्कुल जानु पाएन, त्यो कुरा पहिले पनि गऱ्यो, अनि मैले धेरै पढेको छैन, त्यस्तै 12 क्लास पढ्यो, 12 क्लास पढ्नु भएको छ है, 12 क्लास पढेर त्यस्तो राम्रो बोलेको त यहाँ आयो, सरी म पढेको छैन, नपढ्दा पनि अक्षर चाहिँ बुझ्छु है, अनि हल्का ठुटो इङ्ग्लिसहरू बोल्छु। जस्तै तपाईँ नि नपढे पनि इङ्ग्लिस फररर बोल्नुहुन्छ है, हामीले सुनिरहेका छौँ है, अनि गीत पनि लेख्नुहुन्छ है, यो चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ यो इङ्ग्लिस बोल्न चाहिँ कसरी जान्नुभयो? इङ्ग्लिस पहिले म अमेरिका गयो 99 गएर, हाम्रो नेपालीको कलाकारी हो सापकोटा दाई भने, अहिले बिचार बिर्सिसक्यो कहाँ होला के होला, उहाँले एउटा प्रोग्राम राखेर मैले त्यहाँ एउटा गीत नाचेको थियो, फाइलियो माया दुबिसारी भन्ने प्रमाणपत्र यहीँ छ, 99 अन्धाधुनमा नाचेर पनि दर्शकले एकदम मन पऱ्यो, आफ्नै गेटअपमा नाचेँ मैले, प्रमाणपत्र पायो, अनि त्यहाँबाट विदेशमा बसेर इङ्ग्लिस सिक्छ भने चाहिँ म पताउँदैन, इङ्ग्लिसको घरमा काम गऱ्यो भने इङ्ग्लिस सिक्छ, अब धेरै जस्तो मान्छे नेपालबाट जाँदा त नपरेकोहरू त अब इन्डियनकोमा चाइनिजकोमा कोरियनकोमा काम गर्दा इङ्ग्लिस गाह्रो हुन्छ, तर मैले इङ्ग्लिस कसरी प्र्याक्टिस गऱ्यो भने, यहाँ आएपछि कहिले इङ्ग्लिस फिल्म हेर्छ, तर इङ्ग्लिस फिल्म हेर्दा हामीले झुसी भने यो लन्डनको फिल्म हुन्छ नि त्यसको इङ्ग्लिस अलिक क्लियर हुँदो रहेछ, अनि फर एक्जाम्पल हरेक कुराको ट्यालेन्ट चाहिन्छ, इङ्ग्लिस सिक्दा मैले कसरी सिकेँ भने पिकअप भन्दाखेरि पिकअप भनेको छिटो लेख्यो नेपालीमा आफै आक्षरले, अनि छोरालाई सोध्ने छोरा पिकअप भने के हो भनेको, पिकअप भनेको उठाउ भनेको, फोन उठाउ भनेको रे के, ए नेपालमा उन पुऱ्याउने पिकअप के, उन पुऱ्याउँछ नि त्यो हुन्छ नि पिकअप त्यो सम्झिने, अनि त्यहाँबाट ह्याङ्गअप भन्छ कि, अनि बाबु ह्याङ्गअप भनेको त्यो मालिक बोलिरहन्छ, मैले बिबिचमा त्यतिकै टिप्छ, ह्याङ्गअप भनेको राख भनेको, अनि त्यहाँबाट फेरि त्यो सानो बच्चा हेर्छ, इङ्ग्लिस बच्चा हेर्छ, अनि उसँग म खेल्छ, खेल्दाखेरि अनि मैले सोध्ने थिएँ वाटी दिस भनेर आउँछ नि, वाटी दिस भने उसले चाहिँ दिस इस यस्तो यस्तो भन्छ, मैले लेख्छ फेरि छोरालाई भन्छु, अनि त्यहाँबाट त्यहाँ काम गर्दाखेरि पहिले इन्डियनकोमा कोरियनकोमा काम गऱ्यो, धेरै दुःख पायो, अनि पछि इङ्ग्लिसकोमा काम गर्दा एकदम सजिलो, अनि मान्छेको पैसा यति खायो भने पाप लाग्छ, इन्डियनकोमा 6 दिन काम गरेर यति पैसा, अमेरिकनकोमा चाहिँ यति धेरै पैसा, फेरि काम पनि थोरै भनेर चाहिँ राति 10 बजीसम्म नानी हेरिदिन्थ्यो, बिहान 6:30 बजी उठेर मालिकलाई चिया बनाइदिन्थ्यो कि मैले, किनभने त्यही आशीर्वाद पाएको होला मैले, किनभने साथीहरूले भन्छ किन गर्ने एकछिन उपट्याम गरेको पैसा पाउँछ अरे, दिनभरि इँटा बोक्दा 500 कमाउँछ भने मान्छेको देशमा लाख खाने त मान्छेको भल किन खाने भनेर चाहिँ म त्यस्तो सोच्थेँ कि। ठिक छ दिदी, अब हामी लगभग अन्त्य अन्त्यतर्फ पनि छौँ, तपाईँले गीत पनि गाउनुहुन्छ है, एउटा लिम्बू गीत जुन त यर्मु तपाईँहरूको है, एउटा गीत थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनु। गीत त मसँग हजार हजारवटा गीत छ, तर मैले चाहिँ एकदम एउटा गीत चाहिँ एकदम हिट भएको हो, मैले धेरै स्टेज पनि गाइसक्यो, यो चाहिँ यसकै बारेमा हो, अनि आमा बाउको बारेमा अनि बाटोको बारेमा हो, गएर पुग्दैन बाटो, हेरेर देख्दैन गाउँ, सम्झेर दर्शन पाउँदैन बाउ आमा भनेर चाहिँ त्यो ट्याबको चाहिँ गीत हो, अनि त्यसलाई चाहिँ लनि क्याइ लायुले ठुम्बे लनि पाला बुदाचेले पल बोखेबे जाँबेला फुम्बा दाङ्गी
ला लामा जाबु ना बेला ती चिदाङ सुमु ला लामा जाबु ना बेला ती चिदाङ सुमु पुरै गीत युट्युबमा छ मेरो छोरीले मैले पनि गाएको छ अनि यो चाहिँ जम्मा 9 शब्द हुन्छ एकदम इम्पोर्टेन्ट हो अनि यो चाहिँ इन्डियाबाट आएको यो चाहिँ यु भन्ने चाहिँ टिपिटबाट आएको जिउमा कहिले पनि टुट्दैन अनि अब क्यानाबाट आएको नेवार भनौँ न त्यो सबै चाँदीको नेवारले बनाउँछ नि अनि त्यही भित्र हालेको जल अनि लामाको रिम्बुर्छेको हातबाट हामीले खान्छ भने थिची थिची भनेको चाहिँ प्रसाद हो त्यस्तो ट्याबको महत्त्व गीत हो अनि त्यही हो अनि अब यलमु गीत त मैले रेडियो नेपाल टेलिभिजनबाट के अरे यो म्युजिक नेपालबाट धेरै गाइसक्यो अनि अहिले चाहिँ जसले पनि अब पप गीतहरू मनपर्छ नि सेलो गीतहरू त्यही भएर अनि अहिले सेलो गीतहरू गाउने गर्छ अनि अस्ति भर्खरै पहिले धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो धन पनि छैन जिउ पनि छैन त्यत्तिकै रमाइलो के भने चाहिँ अब त्यस्तो गीत गाएँ एकदम हिट भयो अरू अरू गीत पनि छ अनि अहिले हालचालमा एउटा गीत गाएको छु मैले कुर्कुचा थिएँ जामाले तपाईँले सुन्नुभएन होला एउटा हामी अर्को पनि एउटा अब जुन अघि त तपाईँले अर्बु गाना गाएर सुनाउनु भयो एउटा हामी नेपाली गाना पनि सुनाउनु अब यो चाहिँ कसो भन्यो भने हाम्रो नेपाल नराम्रो होइन सुन्दरता हो संसार घुम्न आउने ठाउँ हो एकदमै राम्रो पैसा कमाउने ठाउँ हो तर सरकारले चाहिँ यसलाई बनाउनै सकेन कि रन्दा परकलाई पुरा फुलबारी बनाएर उगार दिएको भए सबैजना टिकट काटेर जान्थ्यो घुम्ने ठाउँ पनि पाउँछ अनि हामीलाई अब भनौँ न टुरिस्टहरू पनि आउँछ टिकट पनि आउँछ अब यो बौद्धमा कति लाख त वर्षको टिकट आउँछ टुरिस्टहरू घुम्न आएर त्यही भएर हाम्रो ठाउँ नराम्रो होइन तर यो देशमा काम गर्नु जान्नेले करोड कमाउँछ नजान्नेले कमाएन त्यही भएर चाहिँ देश नराम्रो होइन अनि मैले चाहिँ के भन्नु खोज्यो भने बिरानो हाम्रो यो देशमा है बिरानो हाम्रो यो देशमा बसौँ त बान्ने धान छैन नेपाल छोड्नु मन छैन बसौँ त बान्ने धान छैन नेपाल छोड्नु मन छैन घुर्कुचा छु यो जामाले मन पर्यो एउटा लामाले छर्केमा आँखाले नहेर गाली पो गर्छ कि आमाले है गाली पो गर्छ कि आमाले तर कति मान्छेले चाहिँ मन पऱ्यो एउटा लामा भन्दा गुरु लामा होइन कि रातो लुगा लगाएको लामा होइन त्यसले त कुस्यो भन्छ टुल्कु भन्छ खेम्बु भन्छ आनी भन्छ तर लामा भनेको चाहिँ योल्मो लामा टिपटिन लामा तामाङ लामा भन्नु खोज्यो कतिले चाहिँ बुझ्दैन लामाले मन पऱ्यो भन्दा लामाहरू अलि लाजाउँ जस्तो गर्छ त्यही होइन ल ठिक छ दिदी तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो तपाईँ कहाँ जानलाई रेडी हुनुभएको थियो हामी चाहिँ यहाँको घर पत्ता लाउनै हामीलाई लगभग 10-15 मिनट जति लाग्यो है तर यहाँको नाम भनिसकेपछि चाहिँ यो एरियामा चाहिँ गाह्रो रहेन रहेछ है ठिक छ यहाँले समय दिनुभयो अनि यहाँको घरमा आयौँ यहाँसँग कुराकानी गऱ्यौँ एकदम खुसी लागेको छ र हामीबाट चाहिँ यहाँलाई जानकारी नगराइ आउँदा केही अप्ठ्यारो परेको छ भने त्यसमा हामी क्षमा प्राप्ति पनि छौँ र जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ उहाँहरू सबैजनालाई के भन्न चाहनुहुन्छ अन्तिममा यो उज्जवल भविष्य टिभी हेरेर आउनुभएको इष्टमित्र दर्शकबिनलाई धेरैचोटि भन्नु पर्दैन उहाँहरू पक्कै मैले मन पराउँछ कतिले मेरो भोइस मन पराउँछ अरे म आफूले त भोइस राम्रो लाग्दैन तर जहाँ गयो भने तपाईँको स्वर मनपर्छ बसमा टेम्पोमा जहाँ हिँड्दा पनि मन परिदिनु भएको छ यो संसारमा जति मानिसहरू प्राणीहरू हुन्छ सबैले शान्ति होस् कल्याण होस् दुःख कसैले नहोस् सुख होस् जुन भगवान् थानमा गयो भने जहाँ गयो भने मैले चाहिँ यो मैले मात्रै राम्रै होस् हुँदैन अर्को बच्चा आफ्नै बच्चा अर्को सन्तान आफ्नै सन्तान सबैले राम्रो होस् भन्ने म प्रार्थना गर्न चाहन्छु दर्शकले माया दिनुभएछ आज यो उज्जवल भविष्य टिभी हेरिराख्नु भएकोले उज्जवल भविष्य टिभी हेरिराख्नु भएको दर्शकबिनले सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला ढुङ्गाले माया गरिदिनु होला आज पनि योभन्दा राम्रो प्रोग्रामहरू लिएर देखाउनेछ तर उहाँहरू अचानक आउनुभएछ थ्याङ्क गड म चाहिँ कहीँ जानेले साझाएको थिएँ नभए बर्बादै हुन्थ्यो ठिकै छ दिदी हाम्रो कार्यक्रम चाहिँ हामीले अब लगभग यहाँ अन्त्य गर्न गइरहेका छौँ।